न्युजिल्यान्डमा सिजनल भिसामा नेपालबाट हामी कसरी एप्लाई गर्न सक्छौँ, के डकुमेन्टहरू आवश्यक पर्छ, कुन कुन कम्पनीमा एप्लाई गर्ने, स्यालेरी कति हुन्छ, कहिलेसम्म एप्लाई गर्दा राम्रो हुन्छ, तपाईँ हामी जान सक्छौँ कि सक्दैनौँ, त्यसै गरी तपाईँ साउदी कतार दुबई मलेसिया हुनुहुन्छ भने एप्लाई गर्न मिल्छ कि मिल्दैन, सिजनल भिसा समग्र न्युजिल्यान्डको विषयमा आजको एपिसोडमा व्याख्या गर्नेछु। भिडियो एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ। प्लिज किप वाचिङ, किप लभिङ, किप सपोर्टिङ माई युट्युब च्यानल। सबैभन्दा पहिले गुगलमा जानु होला। गुगलमा गइसकेपछि रिकग्नाइज न्युजिल्यान्ड भिसा भनेर हान्नु होला है। त्यसपछि इमिग्रेसन न्युजिल्यान्डको अफिसियल वेबसाइट खुल्नेछ र तपाईँहरूले यहाँबाट स्पष्टसँग यो भिसाको विषयमा जानकारी लिन सक्नुहुन्छ। नेपालबाट यो भिसामा हायरिङ गर्छ कि गर्दैन, नेपालीहरू जान्छन् कि जाँदैनन् भन्ने कुरो आफ्नो बाटोमा छ, तपाईँ हामीले चाहिँ ट्राई गर्ने बाटो हो एउटा यो है। लेन्थ अफ स्टे तपाईँहरूले 18 आइन ओभर उमेरको हुनुपर्छ र 6 महिना तपाईँहरू बस्न सक्नुहुन्छ है। 19,000 प्रत्येक वर्ष यो रिकग्नाइज भिसाको लागि कोटा छुट्याउँदो रहेछ है। त्यसपछि एज चाहिँ तपाईँको 18 वर्ष माथि हुनु पर्यो, कति वर्षसम्म भनेर यहाँ तोकिएको छैन। 325 जम्मा न्युजिल्यान्ड डलर आउँछ। 325 न्युजिल्यान्ड डलरको नेपालीमा कति हुन्छ त्यो पनि हाम्रो गुगलले बताइदिइहाल्छ। 325 एनजेडी टु एनपिआर हान्दाखेरि कति आउँछ, 26,000 समथिङ, 26,350 रुपियाँ आउने रहेछ होइन। र त्यसपछि तपाईँहरूले यो प्रोसेसिङ टाइम चाहिँ 9 डेज भनेको छ, ठ्याक्कै नहुन पनि सक्छ है। तैपनि तपाईँहरूले अब कसरी गर्ने त्यो त स्टेप बाई स्टेप भन्दैछु। पहिला यो भिसा भनेको कस्तो हो त्यो विषयमा बुझौँ है। यो चाहिँ न्युजिल्यान्डको अफिसियल वेबसाइटमा इमिग्रेसनले प्रकाशित गरेको न्युज हो, जुन तपाईँलाई मैले सेयर गरिरहेको छु। 6 महिनाको भिसा हो, 19,000 कोटा छ, 325 भिसा चार्ज लाग्छ जम्मा, त्यो एम्बेसीमा बुझाउनुपर्छ। प्रोसेसिङ टाइम भनेको 9 दिन भनेको छ यहाँ है। यु कान्ट एप्लाई फर एनी अदर काइन्ड अफ भिसा वाइल यु होल्ड अ रिकग्नाइज सिजनल इम्प्लोयर लिमिटेड भिसा भनेको छ यहाँ है। यदि तपाईँहरूले त्यो भिसा यदि तपाईँसँग छ भनेदेखि अन्य कुनै पनि भिसाको लागि एप्लाई गर्न तपाईँहरूले सक्नुहुन्न है। त यु मस्ट लिभ न्युजिल्यान्ड बिफोर यर भिसा एक्सपायर, तपाईँहरूले एक्सपायर हुनुभन्दा अगाडि नै तपाईँ न्युजिल्यान्ड छोड्नुपर्छ। के त्यहाँ गएर लम्ब्याउने, भिसा थप्ने, बस्ने, भाग्ने कुराहरू यहाँ आउँदैनन् है। यु मस्ट लिभ न्युजिल्यान्ड कन्ट्री र यु कान्ट इन्क्लुड युर पार्टनर अर डिपेन्डेन्ट चिल्ड्रन इन युर भिसा एप्लिकेसन। तपाईँहरू एक्लै आउने हो, कोही परिवार कुनै बच्चाहरूलाई तपाईँले त्यहाँ ल्याउन सक्नुहुन्न। हु क्यान एप्लाईमा जाउँ, हु क्यान एप्लाईमा यु मस्ट प्रोभाइड प्रुफ अफ युर आइडेन्टिटी होइन। तपाईँले आफ्नो देशको त्यो आइडेन्टिटी चाहिँ बुझाउनुपर्छ, त्यसै गरी तपाईँहरू चाहिँ गुड हेल्थ हुनुपर्छ, गुड क्यारेक्टर भएको हुनुपर्छ, जेनरल इन्टरनेट मिट अ कन्डिसन अफ यर भिसा, भिसा चाहिँ प्राप्त गर्नका लागि कन्डिसनहरू मिट गरेको हुनुपर्छ, मेडिकल इन्सुरेन्स भएको हुनुपर्छ, यु मस्ट ह्याभ अ जब अफर भएको हुनुपर्छ, यो जब अफर बिना सम्भव छैन। यु मस्ट ह्याभ अ जब अफर वर्क फ्रम द रिकग्नाइज सिजनल वर्कर इम्प्लोयर्स, इम्प्लोयरहरूले चाहिँ तपाईँलाई के गर्नुपर्छ, एउटा जब अफर दिएको हुनुपर्छ। त्यही जब अफर खोज्नुपर्ने चाहिँ मुख्य समस्या हो। त्यो जब अफर खोजियो भने, जब अफर दियो भने तपाईँ हामी न्युजिल्यान्ड जान सक्छौँ। इफ यु विल वर्किङ फर मोर देन 1 आवर यस इफ यु मस्ट प्रोभाइड कपिज अफ इच वन अफ यर इम्प्लोयमेन्ट एग्रिमेन्ट्स, यु मस्ट बी पेड एटलिस्ट 22.70 चाहिँ प्रति घन्टाको तपाईँलाई स्यालेरी भएको हुनुपर्छ र 30 आवर इच विक होइन, 30 आवर इच विकमा चाहिँ काम गर्ने एग्रिमेन्ट भएको हुनुपर्छ। धानको कुराकानी गर्नुपर्दा प्लान्टिङ गर्नुपर्छ, मेन्टेनिङ क्रप्स गर्नुपर्छ, हार्वेस्टिङ गर्नुपर्छ, प्याकिङ गर्नुपर्छ, समग्रमा तपाईँ हामीले गर्ने काम छ। तपाईँ हामी सक्छौँ यो काम गर्नलाई, कृषिसँग सम्बन्धित कामहरू यसमा आएको छ। अब एप्लाई कहाँ गर्ने त ध्यान दिएर हेर्नु होला है। यो मेरो स्क्रिन रेकर्ड गर्दैछु मैले। यहाँ चाहिँ न्युजिल्यान्डमा रिकग्नाइज सिजनल भिसाको लागि तपाईँहरूलाई लाने कम्पनीहरूको लिस्ट बताउँदैछु, जुन यो इमिग्रेसन .gov.nz मा
इमिग्रेसन को वेबसाइट में पनि यहाँ अपडेट गरिएको रहेछ। यहाँ जुन कम्पनी को लाइसेंस एक्सपायर भएको छ त्यो डेट चेक गर्नु होला तपाईहरुले। यदि भ्यालिड छ भने यू कैन प्रोसेस तपाईहरुले अप्लाई गर्न सक्नुहुन्छ। एएस विल सीओएक्स एन्ड सन्स लिमिटेड भनेको छ, यो कम्पनी छ एउटा, हेर्नुस् त है। अब यो कम्पनीले यो भिसाका लागि तपाईहरुलाई अफर गर्न सक्छ। यो इम्प्लॉयर हो, म इम्प्लॉयर डिटेल तपाईहरुलाई व्याख्या गर्दै छु। अप्लाई गर्दैमा के बिग्रिन्छ, जस्ट ट्राई इट। अब कति दिनमा रिप्लाई आउँछ, हुने सम्भावना कति छ, प्लीज तपाई आफैले कम्पनीसँग कुराकानी गर्नुस् है। है तपाईले डाइरेक्ट कम्पनीमा चाहिँ अप्लाई गर्नु होला, तर यसको लागि तपाईलाई अप्लाई गर्ने ट्रेनिङहरु चाहिन्छ। केही सिक्न चाहनुहुन्छ भने मैले हरेक शनिबार 10 बजे बिहानदेखि 2 बजेसम्म 4 घण्टाको ट्रेनिङ प्रोग्राम राख्छु। सीभी बनाउन सिकाउँछु, कभर लेटर बनाउन सिकाउँछु, इमेल लेख्न सिकाउँछु, अप्लाई गर्न सिकाउँछु। यो लिस्टहरु सबै तपाईहरुलाई मेरो चाहिँ अब प्रोजेक्टरबाट सिकाउँछु। त्यसमा पार्टिसिपेट हुन चाहनुहुन्छ भने यो नम्बरमा तपाईहरुले व्हाट्सएप गर्न सक्नुहुन्छ है त। सो डिटेलमा जाउँ अब यो कम्पनीको विषयमा। यदि हेर्न चाहनुहुन्छ भने तपाईले डिटेलमा क्लिक गर्न सक्नुहुन्छ हैन। यहाँ डिटेल के छ भने हेर्नुस्, यहाँ भ्यू म्याप गर्न सक्नुहुन्छ। यसरी तपाईले अथवा यसलाई तपाईले गुगलमा गएर चाहिँ हान्नु भो भने पनि आउँछ है। एउटा कम्पनी जस्तो एउटा कम्पनीलाई अब म गुगलमा हेर्छु, तपाईले यसरी काम गर्नुस् या यो कम्पनीलाई कपी गर्नुस्, गुगलमा जानुस्, गुगलमा गइसकेपछि पेस्ट गर्नुस् यसरी। ओके, अब पेस्ट गरिसकेपछि यो न्यूजील्यान्ड हुनु पर्यो नि फेरि एड्रेस, अरु कन्ट्री आउला फेरि म्याच खादैन, त्यो राम्रोसँग ध्यान दिनु होला है। अब वेबसाइटमा जानुस् डाइरेक्ट, वेबसाइटमा गइसकेपछि यो कम्पनी खुल्छ। अब यहाँ त सारा डिटेल हुन्छ नि त हैन, सारा डिटेल हुन्छ है। अब तपाईहरुले यसरी चाहिँ अप्लाई गर्न सक्नुहुन्छ यो कम्पनीमा। अब कहाँ के छ हेर्नुस् डिटेलहरु हैन है त। मैले यो जुम गरेछु, यहाँ करियरमा जानुस् तपाई, अब सीजनल रोलमा जानुस्। त्यसपछि सीजनल रोल्समा गइसकेपछि अब स्टडी गर्नुस्, यहाँ केही कुराहरु स्टडी गर्नुस्। र अब यो पढ्दै जाँदाखेरि तपाईले पाउनुहुन्छ, इफ यु थिंक दैट यू मे बी इंटरेस्टेड इन वर्किंग इन न्यूजीलैंड ओवर द समर पीरियड जनरली फ्रॉम नोभेम्बर थ्रू टू मार्च है। नोभेम्बर देखि मार्च सम्म भन्नु, नोभेम्बर डिसेम्बर जनवरी फेब्रुअरी मार्च भनेको 5 देखि 6 महिना सम्म। देन सेन्ड योर सीभी एन्ड टाइम यु आर प्लानिंग टू ट्राभल टू भन्छ। अब यसमा तपाईहरुले इमेल गर्नुपर्छ, यसमा आफ्नो सीभी मजाले युरोपा सीभी एकदम प्रोफेसनल खालको सीभी यसमा पठाउनु पर्यो एन्ड वी विल ब्याक इन टच विथ यू भन्छ। यति हो हामीले गर्ने काम, यति हो है, अरु केही पनि गर्न पर्दैन। यसमा कुन पोजिसनको लागि काम गर्न सक्नुहुन्छ, पोजिसन त मैले भनिहाले, तपाईको फार्म वर्कर यानि कि पिकर हार्वेस्टर, त्यसैगरी मेन्टेनिङ क्रप्स, इनै कामका लागि तपाईहरुले अप्लाई गर्ने हो नि है। यही कामसँग सम्बन्धित एउटा सीभी बनाउनुस्, जॉब एप्लिकेशन लेटर बनाउनुस् र यो इमेल आईडीमा इमेल गर्नुस्, द्याट्स अल। यति गर्न ठुलो कुरा छैन नि है त। ल अब म अर्को कम्पनी फेरि तपाईलाई सिकाउँछु है त, फेरि अर्को कम्पनीतिर जान्छु म। यहाँ गुगलमा गएँ, पेस्ट गरेँ, यो कम्पनी पनि न्यूजील्यान्डमा आइसक्यो। वेबसाइटमा जाने, सबै सिस्टम यही हो। अब वन बाइ वन कपी गर्ने, पेस्ट गर्ने, डिटेल हेर्ने र अप्लाई गर्ने, त्यति त हो नि हाम्रो काम। हाम्रो काम अप्लाई गर्ने अहिले है, अरु केही पनि छैन। अब यहाँ हेर्नु होला डिटेलहरु के छन्, रियल फुड, रियल पीपल एभ्रीडे जोस, यो यसलाई यो चाहिँ एउटा एग्रिकल्चर फर्म रहेछ होइन। वर्क विथसमा क्लिक गर्नु पर्यो हजुरहरूले यहाँ। ल अब यिनीहरू चाहिँ भ्याकेन्सी हुन्, हार्वेस्ट सिजन 2023-24 लागि यहाँ चाहिएको छ, फुल टाइम फुल टाइम फुल टाइम फुल टाइम हेर्नुहोस् है। अब यसमा तपाईँहरूले एप्लाई गर्नलाई के गर्ने त, अब यहाँ क्लिक गर्ने, यहाँ क्लिक गरिसकेपछि एप्लाई नाउमा क्लिक गर्ने र कन्टिन्यू रूपमा यहाँ चाहिँ आटा सिभीमा जाने। त्यसपछि आइ एम नट अ रोबोटमा क्लिक गरेर एप्लाईमा क्लिक गरिदिने, त्यति हो गर्नुपर्ने काम, अरू केही पनि छैन है। सो वान बाई वान तपाईँहरूले यसै गरी दिनमा एउटा दुइटा ट्राई गर्नु होला है त। र कुनै रिप्लाई के कस्तो आउँछ, त्यसपछि कसैले पैसा माग्यो भने यसमा पैसाको कुरा छैन, कहीँ कसैलाई पैसा दिने होइन, पैसा उताबाट एउटा स्पोन्सर आउँछ, यानि कि जब अफर आउँछ, त्यही जब अफरको आधारमा त्यो डकुमेन्ट लिएर हामी भिएफएसमा जाने हो र भिसाको लागि सब्मिट गर्ने हो। भिसा लाग्यो भने जान पाइयो, नत्र पाइएन। यी कम्पनीहरूमा कन्ट्याक्ट गर्न चाहिँ तपाईँहरूले नछुटाउनु होला है त गाइस।
भिडियो तपाईलाई कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नु होला र यसरी तपाईहरुले अप्लाई गरेर न्यूजील्यान्ड जान सक्नुहुन्छ कोही साथीहरुको के रिप्लाई आउँछ को साथीहरु सक्सेस हुनुहुन्छ त्यो तपाईहरुको कुरा हो मैले एउटा बाटो देखाउने कुरा हो पुडको लागि यानकि डकुमेन्ट बनाउनको लागि डकुमेन्ट भन्नाले युरोपा सीभी तथा जॉब एप्लिकेशन लेटर यानकि कभर लेटर बनाउनका लागि तपाईहरुले मलाई यो नम्बरमा व्हाट्सएप गर्न सक्नुहुन्छ यतिन्जेलसम्म मेरो भिडियो हेर्दिनुभयो यहाँहरुलाई धेरै धेरै धन्यवाद।